हेलो साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ र आज म फेरि पनि तपाईहरु कहाँ एक्सप्लेन गर्न गइरहेको छु त्यही माइक्रोसफ्ट वर्डको सिरिज जुन आज पनि हाम्रो सकेको छैन र यो माइक्रोसफ्ट वर्डको सिरिज यो 7th हो जुनमा आज मैले तपाईहरुलाई इन्सर्ट मेन्युमा भएको यो हेडर फुटर र पेज नम्बर एक्सप्लेन गर्न गइरहेको छु। हामीले आफ्नो डकुमेन्टमा हेडर कसरी एप्लाई गर्ने, फुटर कसरी एप्लाई गर्ने र पेज नम्बर कसरी एप्लाई गर्ने त्यो सबै कुराको बारेमा मैले एक्सप्लेन गर्न गइरहेको छु। कृपया भिडियो पुरै हेर्नु होला। त्यसैगरी हाम्रो यो डकुमेन्ट रहेछ, हामीले यही अनुसार बनाउने हो आफ्नो हेडर। यो हाम्रो हेडर भइसक्यो। त्यसपछि फेरि अब यो जुन हाम्रो कुन टपिकको बारेमा हामीले लेखेको छ त्यो टपिक भइसक्यो। मान्नुस् यो मेरो माई कम्पनीको बारेमा मैले लेखेको छ भने यो मेरो कम्पनीको बारेमा सबै स्पेसिफिकेसन भयो। अनि त्यसपछि फेरि फुटरमा अब हामीले कसरी एप्लाई गर्ने त यो हाम्रो फुटर भयो। अनि त्यसपछि यहाँ हामीले पेज नम्बर पनि एप्लाई गरेको छ। त्यसै गरी हामीले यसरी एप्लाई गर्न सकिन्छ सबै पेजमा। अब हामीले गर्ने कसरी है हेरौँ त। कन्ट्रोल एन गरेर म नेक्स्ट पेज जान्छु। अनि त्यसपछि फेरि अब हेर्नु, तपाईले आफ्नो पेजमा हेडर फुटर मिलाउनु पर्यो भने पेज नम्बर पनि मिलाइहाल्नुपर्छ भने त्यो छैन। हामीले मिलाएर पनि गर्नुपर्ने हुन्छ। हाम्रो कन्टेन्ट कुन छ, हामीले कसरी कन्टेन्ट लिइरहेको छौँ, कुन कन्टेन्ट छ, कस्तो कन्टेन्ट छ त्यो अनुसारले हामीले मिलाउने हो। तर पनि मैले यहाँ न्यारो मार्जिन लगाइदिन्छु। अब त्यसपछि हामीलाई के चाहिएको छ हेडर भने चट्ट यहाँबाट तपाईँ इन्सर्ट मेन्युमा आउनुहोस्। अनि त्यसपछि हेडर एन्ड फुटर भन्ने ट्याब हुन्छ। त्यो ट्याबमा हेडर अप्सनमा क्लिक गर्नुहोस् र त्यसै साथमा तपाईँले क्लिक गर्नुको साथमा यहाँ अप्सनहरू पाउनुहुन्छ हेडरको। अब यो अप्सन स्क्रल गर्दै जानुहोस्। तपाईँले कुन मोडलको अप्सन लिने हो हेडरमा, जस्तै मैले अलिकति सिम्पलै लिइहाल्छु। यहाँबाट तपाईँले यतिसम्म लिन सक्नुहुन्छ। बट आयो दिस मैले यो लिएँ। अब यहाँ म लेखिदिन्छु आवर इन्भाइरोमेन्ट। यो चाहिँ हाम्रो हेडर भयो, हेडरको टपिक भयो। यसलाई कन्ट्रोल सिफ्ट ग्रेटर ध्यान गरेर अनि त्यसपछि फेरि यसलाई होममा गएर यसरी यसलाई ओपन अलिकति बढाइदिएर यसलाई तपाईँले कलर पनि गर्न सक्नुहुन्छ। कलर गरेर अनि त्यसपछि ओके। अब त्यसपछि फेरि तलतिर क्लिक गर्नुहुन्छ भने हामी आफ्नो फेरि पनि यहाँ तलतिर क्लिक गर्नुहोस्। अब तपाईँको कन्टेन्ट चाहिँ के छ त्यो कन्टेन्ट चाहिँ तपाईँले यहाँबाट इक्वल्स टु RAND ब्र्याकेट ओपन एन्ड क्लोज गरेर तपाईँले टेक्स्ट जेनेरेट गर्न सक्नुहुन्छ। यहाँबाट सबैलाई सिलेक्ट गरेर यिनीहरूलाई ठुलो कन्ट्रोल J ओके। यो चाहिँ हाम्रो भयो टेक्स्ट। अब यहाँबाट हामीले फुटरमा चाहिँ कसरी एप्लाई गर्ने, फुटर एप्लाई गर्नु पऱ्यो भने हामीले फेरि इन्सर्टमा जाने हो। यहाँबाट फुटर अप्सन चेन्ज सिलेक्ट गर्नु। फुटरमा मैले तपाईँले यो 3rd नम्बरको सिलेक्ट गरेँ अल्फाबेट्स। यति भइसकेपछि अब हाम्रो हेर्नुहोस् यहाँ फुटर पनि एप्लाई भइसक्यो र अटोमेटिक यहाँ पेज नम्बर पनि लागिसकेको छ। र यो पेज नम्बर अब हामीले जस्तै मान्नुहोस् इन्सर्टमा गएर फेरि योको ब्ल्याङ्क पेज लिएपछि हामीले त्यसलाई फेरि हेडर क्रिएट गर्नु पर्दैन, फेरि फुटर हामीले क्रिएट गर्नु पर्दैन, के गर्नु पर्दैन। हामीले एकचोटि लगाइसकेपछि त्यो आउने जतिको सबै पेजमा अटोमेटिक लाग्छ। अब त्यस्तै हामीले अब यहाँबाट हेर्ने हो भने पेज नम्बरमा गएर तपाईँले पेज नम्बरको फर्मेट पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ पेज 1 छ भने तपाईँले यो सबै ठाउँ छ कुन ठाउँमा तपाईँले पेज नम्बर हाल्नुहुन्छ र यहाँबाट फर्मेट पेज नम्बरमा क्लिक गर्नु होला। फर्मेट पेज नम्बरमा क्लिक गरेपछि यहाँ फर्मेट पेज नम्बर छ। यहाँ मैले फर्मेट पेज नम्बरमा यो फर्मेट राखिदिन्छु। अनि त्यसपछि स्टार्ट एड जस्तै 1 बाट मैले यो पेज नम्बरमा 1 बाट स्टार्ट गर्नु छ कि मैले 3 बाट गर्नु छ, कहाँबाट तपाईँले पेज स्टार्ट गर्न चाहनुहुन्छ त्यहाँबाट तपाईँ त्यति नम्बरमा राख्नुहोस्। अनि त्यसपछि यसलाई ओके गर्नुहोस्। यो हेर्नुहोस् फर्स्टै पेजमा मैले 3 नम्बर एप्लाई गरेँ 3 एन्ड त्यसपछि 4 एन्ड अझै मैले यहाँबाट अर्को गर्छु भने यहाँबाट 5 पनि आइहाल्छ। ओके, आई होप तपाईँहरूले यो भिडियो बुझिसक्नु भएको होला र ट्राई गरेर पनि एकचोटि आई होप तपाईँहरूले यो भिडियोलाई इन्जोय गर्नुभएको होला। र तपाईँहरूलाई यदि यो भिडियो मन परे पक्कै पनि लाइक गर्नुहोस्,